नमस्ते साथीहरु, यो एकदम धेरै स्ट्रगल गरेपछि मेरो सेट भयो भारी हैन। यो भारी देखेर अनुमान गर्नु होला अलिकति राम्रै तयारी छ केटोको भनेर। हो, वास्तवमा यो मेरो लाइफको पहिलो एक्सपीरियन्स हुन गइरहेछ। म सोलो क्याम्पिङ जाँदैछु, यहाँबाट 1.5 घन्टा किलोमिटर जानुपर्छ त्यो ठाउँको लागि। सो अहिले म 4 बज्न लाग्यो, यहाँबाट 4 बजीतिर म यहाँबाट प्रस्थान गर्दैछु, कति बजी त्यहाँ पुग्छु। सो त्यहाँ कसरी सेटअप गर्छु र मेरो आजको नाइट कस्तो हुन्छ सोलो क्याम्पिङ कोरियामा, त्यो तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। म एकदम भित्रैदेखि नै एक्साइटेड छु किनभने यो मेरो फर्स्ट एक्सपिरियन्स हो क्याम्पिङ होइन, त्यही माथि सोलो पहिलोचोटि, त्यही माथि एक्लै गर्नुपर्दाखेरि कतै कतै हल्का डर अनि त्योभन्दा धेरै चाहिँ एक्साइटमेन्टले मेरो छातीमा एकदम राज गरिरहेछ। ओके गाइस, स्टे विथ मी है त। मिनटको यात्रा तय गरिसकेको छु, अब लगभग 50 मिनट जस्तो लाग्ला, तर म भारी भएको हुनाले बिस्तारै कुदाइरहेको छु, 1 घन्टै पनि लाग्न सक्छ। हेलो साथीहरू, म लगभग 80% यात्रा तय गरिसकेको छु, अब अलिकति मात्रै बाँकी छ। अहिले यहाँ अलिकति हल्का हुन रोकेको, जाडोले सारा हान्यो। यहाँ मेरो पछाडि देख्दै हुनुहुन्छ यो सुन्तला बारीका छेजुदो चाहिँ सुन्तलाको राजधानी हो, यहाँ एकदम धेरै सुन्तला हुन्छ होइन, पूर्वमा धनकुटा खुकुतिर सुन्तला धेरै हुन्छ भने जस्तो कोरियाको चाहिँ छेजुदोमा एकदम धेरै सुन्तला हुन्छ। यहाँ फेरि सुन्तला पनि धेरै खालको हुँदो रहेछ, हामी चाहिँ सुन्तला मात्रै भन्छौँ, यहाँ खालखालको सुन्तला हुन्छ। सुन्तलाको त्यो ग्रेड फरक फरक छ, दाम पनि फरक फरक छ। सबैभन्दा महँगो चाहिँ त्यो हालापुङ भन्ने चाहिँ साह्रै धेरै महँगो हुन्छ र मिठो पनि हुन्छ, टेस्टी पनि हुन्छ। ओके, मैले खोजेको लोकेसनमा आइपुगेँ होइन, यो यही लोकेसन हो। अब यहाँनिर क्याम्पिङको लागि चाहिँ ठाउँ खोज्नुपर्ने हुन्छ, कहाँनिर बस्नु दिन्छ, सबै ठाउँ दिन होइन, त्यो ठाउँ चाहिँ यही हो। फादा अगाडि खोजौँ ठाउँ, कता कता दिन्छ। दामी छ होइन ठाउँ, चट्ट फादा आफे। लेट्स ह्याभ ल, हेर्नु चट्ट बनाएर खाने बस्ने, हामी कहाँ बसौँ त। ओके, ओके, लोकेसन यो साथीहरू। यदि तपाईँहरू कोरियामा चाहिँ क्याम्पिङ गर्ने सोच बनाइराख्नु भएको छ र तपाईँहरू फर्स्ट टाइम हुनुहुन्छ भने तपाईँहरूले दुईवटा कुरा चाहिँ एकदम मोस्टली जान्नुपर्ने कुरा हुन्छ। त्यो दुईवटा कुरा भनेको चाहिँ एउटा कुरा के हो भने, तपाईँ जुन ठाउँमा क्याम्पिङ गर्दै हुनुहुन्छ त्यो ठाउँमा खाना पकाएर खानको लागि चाहिँ अलाउ छ छैन होइन, कुनै ठाउँमा चाहिँ रेडिमेड खाना मात्रै पाइन्छ, त्यहाँ कुकिङ गरेर पाइँदैन। सो तपाईँ एकदम अब बनाएर खाने भन्ने प्लान गरेर जानुभयो र त्यहाँ चाहिँ यदि तपाईँले बनाएर खान नपाउने ठाउँ थियो भने तपाईँ भोकै पर्न सक्नुहुन्छ।
सो दोस्रो कुरो मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँले क्याम्पिङ गर्दै गर्नुभएको नजिकै शौचालय छ छैन, सार्वजनिक शौचालय होइन, सार्वजनिक शौचालय छैन भने तपाईँले त्यहाँ क्याम्पिङ गर्न सक्नुहुन्न किनकि कोरियामा खुला रूपमा दिसा पिसाब गर्नु त मिलेन। सो दुईवटा कुरा याद गर्नुहोस्, तपाईँको वरिपरि खाना पाइन्छ पाइँदैन पकाएर, र टोइलेट छ कि छैन। सो म अहिले टोइलेट गएर आएको, टोइलेटबाट 5 मिनटमा मात्रै हिँडेर ठ्याक्क पुगिन्छ होइन, यो क्याम्पिङ एरिया हो, यो सब क्याम्पिङ एरिया हो, त्यहाँबाट नजिकै टोइलेट बाथरुमको व्यवस्था छ। सो यो दुईवटा कुरा चाहिँ अलवेज ख्याल गर्नुहोस्, नजिकमा शौचालय छ छैन र पकाएर खानु पाइन्छ पाइँदैन, यो दुईवटा कुरा चाहिँ याद गर्नुहोस् है त। अब खान्ते पिन्तेलाई यसो सुरु गरौँ। यो पानी ल्याएको छु, टिस्यु पेपर चाहिन्छ, टिस्यु पेपर ल्याएको छु, यो साङ्गेप्सा ल्याएको छु, यो भाँडा भयो तातो पानी तताएर खाने, र चाउचाउ पनि छ यहाँ गिलास हो, जाडो भयो भने यो गिलासको प्रयोग गर्नुपर्छ, र मोस्ट इम्पोर्टेन्ट स्टोभ, स्टोभ भएन भने त भएन होइन, अब हामी स्टोभ बालौँ स्टोभलाई यहाँ निकालौँ, निकालेर हामीसँग अब ग्यास चाहियो होइन, त्यो कैँची, यो ओछ्याउने, यो ग्यास अहिले एउटा मात्रै झिकौँ, यो साम्छु साग, यहाँ चम्चीहरू छ, ग्यास फिट गरौँ यहाँ झिकौँ यही जबरजस्ती क्या, ओके होइन ग्यास बोलौँ, यसलाई साइडमा राखौँ, फ्राई प्यान होइन, यो फ्राई प्यान यो यस्तो बस्छ, यो ब्ल्याक लेबल हामीलाई चाहियो, छुङ्गी कप यहाँबाट यस्तो चुइन्छ नि त, छुङ्गी कप चाहियो होइन, अनि झिके भाँडाकुँडा यता निकालौँ, त्यो गिलासलाई सुरुमा पखालौँ, झिकौँ यहाँ चाहिँ ऊ छ त्यसको बाजे चिम्टा क्या, पहिले अलिक तातो पानी खानु पर्ला जस्तो, हेलो साथीहरू, मेरो अब बेलुकाको भोजन बनाउने कार्यक्रम सुरु भयो, सुरुमा तातो पानी खाने भनेर, मन तातो पानी खाने भनेर मन तातो पानी तताएँ, ओके यो यति भए बाँचिन्छ मन तातो पानी खाने होइन, अब यहाँ ग्यास सुरु भयो, अब कार्यक्रम सुरु भयो साथीहरू, यो पल्लो उसमा टेन्टमा एउटा बुढो रहेछ एक्लै आएर छ, म पनि एक्लै, उसलाई मैले निम्तो दिएँ त्यसो हानजान गरौँ भनेर, सी इज कमिङ, कसो उसे हो ए मन्दा यो चाहिँ नुन है साथीहरू, नुन बिना त फेरि मिठो हुन्न नि त, अलिअलि नुन त खानु पर्यो, यसरी नुन छर्किनु पर्यो। हेलो गाइस, अहिले हामीले खानपान गरिसकेर चाहिँ यो आजसीसँग चाहिँ म आजसीको बस हेर्नु जाँदैछु, उसको चाहिँ क्याम्पिङ गर्ने खालको बस छ अरे, हेर्नु म देखाउँछु भन्नुभयो, सो म उहाँसँग जाँदैछु, उहाँ चाहिँ अगाडि कता हो, सबै छुप्पै क्या हो, देख्दैनै क्या हो, कहाँ गएको कहाँ छ, ए यहाँहरू छ देख्दिनै, यहाँ हात बाँधेर हिँड्दै हुनुहुन्छ, सो सिम खालको ओ
रुकुम बसिन्दा यो रहेछ उहाँको बस यो चाहिँ क्याम्पिङ गर्ने बस अरे पुरा जुत्ता यहाँ खोलेर बुढो शौकिन बुढो रहेछ नि त नि जुत्ता यहाँ छक्क मान्यो माटिन चाहिँ लाउनु र फुकाल्नु झ्याउ क्या ट्याटा हेर्नुहोस् है साथीहरू ओ माई गड डाइनिङ फोभा लुक यो डाइनिङ यहाँ बसेर चट्टसँगले गीत सीत गाउने कार्यक्रम रहेछ माइक देयर इज अ गिथार द स्मल गिथार ओ माई गड छिन्जा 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 ब्युटिफुल बुढो म्युजिकको सौखिन रहेछ योगी फदाङसी लुक एट दिस यो वाजाङसी लेङजाङ्गो त इको फ्रिज पनि छ गाइस हेर्नुहोस् है गाडीभित्र फ्रिज गाडीभित्र वासिङ मेसिन स्टोभ ग्यास खुरा यो फसिसम्म छिपे फेरि आउँछ यो यो गाइस यो यो खालको एउटा गाडी छ भने तपाईँसँग यु डोन्ट निड हाउस क्या तपाईँलाई घर चाहिँदैन नो निड छिप अब यहाँ के छैन यो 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 बेडरुम हो यहाँ उस्तै परे तिन चारजना यसरी यसरी ठाडा सुत्ने हो भने आठजना यसरी सुत्ने हो भने चारजना होइन मजा हो नेमेङ कु कुमार खालको इच्छा हो इरक्के छ मेरो नेमेङ इरक्के छ भने यदलम्याङ इरक्के छ भने यदलम्याङ होइन भने बुढाबुढी थुरी इरक्के छागो खुदामे योगी यसन खोफी ओ माई गड नथुबुक छेक्साङ यहाँ सलगजी उम्सी सेथागी वाट अ ब्युटी गाइस फेन्थिङ नुबु हेर्छ यो फेन त वाइफ हेर्छ हाम्रो आज सिको श्रीमतीले चाहिँ यो फेन्ट बनाउनु भयो अरे उहाँको श्रीमती चाहिँ आज काममा जानुभएको छ अरे कोरियामा यस्तो छ काम नगरी हुन्न बुढाबुढी बिचरा छुट्टिएर बसेका छन् भोलि भेट हुन्छ अरे वा के खा भन्दैछ उहाँले ओके ओके वा यो फर्स्ट मन्ज बस सात ताका खुदामा यो इन्टेरियर थानु गयो इन आ यी छागा फाल्छन् ओबे मान सासे हो फाल आ फर्स्ट सात ताका खुदामा इन्टेरियर मान फाल्छन् ओबे मान गाइस उहाँले के भन्नु भने बस किन्ने पैसा फाल्टै छ होइन बस किनिसकेपछि मात्रै यो इन्टेरियर मात्रै छ नि त्यो चाहिँ फाल्छन् ओबेक मानन गयो अरे त्यो भनेको आठ लाख पचास हजार छन् मानन भनेको होइन नि म अलिकति ऊ भएछु छन् मानन भनेको दस लाख भयो पचासी नेपाली पचासी लाख त इन्टेरियरमा गइदियो अरे नेपाली पचास लाख इन्टेरियर सो यो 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 गाडी हुँदाखेरि चाहिँ तपाईँलाई केही चाहिँदैन रहेछ घर चाहिँदैन तपाईँको म्युजिक सिस्टम छ यो एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार यल्हानिम्याङ यसो यल्थु इचोके इचोके सामेन त यल्थु बाह्र तेह्रजना मान्छे चाहिँ बसेर यहाँ तपाईँले प्रोग्राम गर्न सक्नुहुन्छ गीत गाउने गर्ने मिटिङ होइन खाने गर्न सक्नुहुन्छ कार्यक्रम यो मेरो बुढो चाहिँ साथी हो सँगै आएको होइन पल्लो घरमा बस्दो रहेछ उसको घर यो हो उसको घर यो हो अनि मैले यसो परिचय गरेर आइज खानु भनेर बोलाएर यसो हानजान गरियो यो मेरो टेन्ट आज मेरो बास यहीँ हुन्छ यो मेरो सवारी यसले मलाई यहाँसम्म ल्याएको भोलि यसले नै मलाई लान्छ सो
यहाँ चाहिँ सबै टेन्ट र क्याम्पिङ बस्ने मान्छेहरु हुनुहुन्छ। मलाई एकदम राम्रो लाग्यो। मैले एक वर्ष अगाडि पत्ता लगाएको यहाँ क्याम्पिङ गर्ने ठाउँ चाहिँ, तर आज साइज जुर्यो। सो तपाईहरु छेजुदो आउँदाखेरि यहाँ आउनुहोस्। यो चाहिँ अहिले मैले चाउचाउ पकाउने भनेर अलिकति पानी उमाल्दैछु, चाउचाउ उमाल्नको लागि। पानी उनी टाट्यो, चाउचाउ हालौँ। हो रिचमै चाउचाउ, ओके यहाँ रहेछ, चाउचाउ हालिदिउँ। ओके चाउचाउ बसो, त्यसलाई छोपौँ। 9 बज्नलाई लगभग 5 मिनट मात्रै बाँकी छ। आज शनिबार थोयो इल, 9:08:55 गएछ। म सोलो क्याम्पिङ आएको छु, एकदम रमाइलो महसुस भइरहेछ। जीवन अनुभवहरूको सङ्गालो हो होइन, अनि यो जीवनमा सुख दुःख हर्ष विस्मत विस्मत होइन मिलन बिछोड यी सबै चिजहरू महसुस गर्नुपर्छ, गर्दिनँ भन्दा पनि गर्नुपर्छ होइन। र यी कुराहरूमा चाहिँ सुखमा नातिनु सुखमा नमातिनु दुःखमा नातिनु भने जस्तै, सुख आउँदाखेरि इन्जोय गर्नुहोस्, दुःख हुँदाखेरि धैर्य गर्नुहोस्, दुःख पछि सुख आउँछ। दुःख नभए त सुखको के महत्त्व र होइन, दुःख छ र सुख पाउनु पाएँ भन्ने हुन्छ। दुःखै नभएको भए त सुखको त मतलबै हुन्न नि त। जस्तै संसारमा अरू कुनै मोबाइल नभएर आइफोनै मात्रै भएको भए आइफोनको के महत्त्व होइन। संसारमा सामसुङ छ, ओप्पो छ, त्यस्तै नोकिया छ होइन, यस्तो छ र आइफोनको महत्त्व छ। मैले के भन्नु खोजेको बुझ्नुभयो? तपाईँको जीवनमा दुःख छ भनेर पीडामा हुनुहुन्छ भने तपाईँ धेरै चिन्तित नहुनुहोस्, जब बस मेहनत चाहिँ गर्नुहोस् होइन। दुःख पछि सुख आउँछ क्या, तर मेहनत चाहिँ नगर्ने दुःख छ मात्रै भनेर चाहिँ फेरि काम छैन है। हाम्रो चाउचाउ उम्लिनु भएछ, अब यसलाई अलिकति फर्काउँ होइन, फर्काइदिउँ। अब हाम्रो चाउचाउको मसला खोजौँ। यहाँ रहेछ मसला, मसला हाल्नुपर्छ। मिठो भो, ओके यहाँ राखौँ तातो। अब तामु यो ग्यास सकस, मलाई यस्तो नाथे ग्यास 3-4 बोकेर आएको छु, तनाव छैन मलाई। खुकुरी ए चिबेस नुगु आस आइगु आने गासी ओ सिंगु दुल दोंगसेंग दुल भतिजको दसैँ आएको रहेछ। यस्ता तिमी मुला यार 4-5 महिना थाम्नु नसक्ने कस्तो खालको मान्छे भन न तिमी। यो चाहिँ मेरो दिपेन छेत्री भन्ने भाइ हो, यो चाहिँ मेरो एकदम हुन्छ नि हृदयभित्र बसेको भाइ हो। म उसलाई जे पनि भन्न सक्छु, उसले माइन्ड गर्दैन। र धरण के हो, आमा लिम्बू नि बाउ छेत्री हो, तर राई लिम्बूलाई जित्छ फेरि इन्जोय गर्नुमा चाहिँ, त्यस्तो हो केटा। अब ओछ्यान लगाउने कार्यक्रम गर्छु म, बिस्तारो सुत्नुपर्छ। मेरो पसिना आउने, हाम्रो स्लिपिङ ब्याग चाहिँ अलिकति राम्रो ब्रान्डको परे जस्तो छ। चेनहरू हेर्दाखेरि पसेर फेरि चेन लाउने हो। आया ओछ्यान रेडी भयो, आइगो अलिकति बाँकी रहेछ। के जाडो अनि जाडोमा आगो ताप्नु पाउनु यो कति भाग्यमानी होइन, जाडो जाडोमा आगो ताप्नु पाउनु यो कति भाग्यमानी। त्यही माथि परदेशमा नेपाली
रेडियो सुन्नु पाउनु झन् कति भाग्यमानी। जाडो जाडोमा हल्का तातो पिउन पाउनु कति भाग्यमानी। जाडो जाडोमा तातो आगो ताप्नु पाउनु कति भाग्यमानी। परदेशमा छु र पनि नेपाली रेडियो नेपाली समाचार सुन्न पाइरहेको छु म कति भाग्यमानी। हेलो साथीहरू, अब चाहिँ सुत्ने बेला भयो। 12:30 लगभग कटेछ कोरियाको यो सुत्नको लागि। माथि कता छ चेन छ जस्तो लागेछ। अनि टाल्ने हो गेटमा यसरी खुट्टा हालेपछि यहाँबाट चाहिँ यसरी छोप्दै ल्याउने हो। बोट्ने प्रयास गर्छु 20-25 मिनट ट्राई गर्दाखेरि पनि जङ्गललाई निकाल्छु। अब अहिले चाहिँ ओके, गुड नाइट गुड नाइट। बताऊ बत्ती तो पानी खाइदिउँ अब। बाहिर जाडोले मेरो मोटरसाइकल मर होला, स्टार्ट हुन्छ कि हुँदैन पनि। जुत्ताको यहाँ बिजो भइरहेको छ, मोटरसाइकलको यहाँ छ बिजो जाडोमा। हेलो नमस्ते साथीहरू, अहिले 8:45 गएछ। मैले मुखै दुःख छैन, मैले जस्ट उठेर तातो पानी खाएँ अनि टेन्टलाई पोका पारेँ। सो अहिले मसँग मेरो भारी एकदम रेडी छ। अघि यहाँ भइराखेको टेन्टलाई मैले बाइकमा पोका पारेँ। यति धेरै सामानलाई यो एउटा बाइकको पछाडि सानो पुछरमा पोका पार्नु चाहिँ बिग च्यालेन्ज हो र यसलाई एकदम राम्रो मेहनत र म्यानेजमेन्ट बिना यतिमा सीमित हुन्न। यहाँ धेरै सामान छ होइन। सो अब यहाँबाट प्रस्थान गर्नुभन्दा अगाडि चाहिँ एकचोटि म मुख धुन जान्छु, ब्रस गर्छु, अनि यो सुरेकी यो फोहोरलाई पनि म कहाँ फाल्नुपर्ने खोजेर फाल्छु। देन म यहाँबाट प्रस्थान गर्छु है त। मुख सुख धुने कार्यक्रम भयो, अलिकति हेर्न पनि भयो होला होइन। मुख धोएर ऊ पर मेरो बाइक बसिरहेछ।
साथी फाइनल्ली मेरो जीवन को पहिलो क्याम्पिङ पूरा भइसकेको छ। अहिले बिहानको 9:30 भयो, 9:30 भयो। अब मुखसुख धुने कार्यक्रम देखि लिएर सबै कार्यक्रम भयो, अब खाजा खाने कार्यक्रम बाँकी छ, त्यो चाहिँ बाटोमा खाँदै जान्छु। अहिले म एकदम रेडी अवस्थामा छु, रेडी भएर अब हिँड्ने अवस्थामा छु। मेरो आजको क्याम्पिङ कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो भने, मजा आयो भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। बाई बाई।